नमस्कार ल सोफियाफुला यहाँ सम्पूर्णलाई यति बेला यहाँहरूले इन्टरनेटको माध्यमबाट तामाङ आवाज कार्यक्रम हेर्दै हुनुहुन्छ र तामाङ आवाज कार्यक्रम मार्फत हामी सामाजिक गतिविधि सामाजिक कार्यक्रम सामाजिक कार्य अन्तर्गतका कार्यहरू यहाँहरूको माझमा ल्याइरहेका छौँ विगत केही समयदेखि र यसै क्रममा हामीले समाजभित्र रहेका घटना र समाजभित्र परिरहेका दुःख पीडाहरूलाई यहाँहरूको माझमा सम्प्रेषण गर्ने उद्देश्यका साथ हामी लागि परिरहेका छौँ। यसै सिलसिलामा हामी आज पनि एकजना बिरामी अर्थात् जो चाहिँ दीर्घकालीन रोग लागेको छ उहाँलाई र उपचारको लागि आफ्नो परिवारको तर्फबाट उपचार गर्ने खर्च नभएर जो चाहिँ पीडामा हुनुहुन्छ आँसुमा हुनुहुन्छ र आफ्नो दुःखमा हुनुहुन्छ उहाँहरूको व्यथा उहाँहरूको कथा यहाँको माझमा सम्प्रेषण गर्ने उद्देश्यका साथ आज हामी वनस्थलीको यो राष्ट्रिय मृगौला उपचार केन्द्रको छेउमा रहेको एउटा डेरामा छौँ जहाँ चाहिँ हाम्रो सिर्तुङ को चाहिँ एकजना बिरामी हुनुहुन्छ मृगौला पीडित। उहाँको चाहिँ दुवै मृगौला बिग्रिएको छ र केही समयदेखि उहाँले चाहिँ यस्तो खालको समस्या झेलिरहनु भएको छ। उहाँलाई मृगौला फेल भएको कति भयो र कसरी उपचार खर्च गरी जुटाइरहनु भएको छ हामी उहाँसँगै कुराकानी गर्छौँ। मेमे हाम्रो कार्यक्रममा स्वागत छ यहाँलाई। मन बहादुर तामाङ कति भयो मेमेलाई मृगौला फेल भएको? मेमे तिन महिना भयो। प्रारम्भिकमा सुरुमा चाहिँ तपाईँले कहाँ उपचार गर्नुभएको? पहिला पोखरामा गरेको थिएँ। पोखरामा चाहिँ के भन्यो डाक्टरले? अब उपचार गर्दा ठिक हुन्छ अब काठमाडौँ जानु भनेर तपाईँ यहाँ काठमाडौँ आउनु भएको हो कि पोखरामा उपचार गर्न? कस्तो थियो पोखरामा चाहिँ उपचार गर्दाको बेलामा? उपचार गर्नेलाई पैसा धेरै लाग्यो, फेरि उनीहरूले सक्दिनँ, डेली 5,000 एक टेरेकल गरेर 5,000 जान्छ। उता पोखरामा डायलिसिस गरेको 5,000 लाग्ने हो मेमे? 5,000 एक फेरो गरेर 5,000, दुई फेरो गऱ्यो भने 10,000 हप्तामा 10,000 जाने भयो उता। यता चाहिँ कस्तो फ्रीमा पाइरहेको छ कि डायलिसिस? यहाँ त पैसा तिरेर अहिले 2 हप्ता भयो फ्रीमा पाइरहेको छ। अब चाहिँ पैसा तिर्नु पर्दैन भनेको छ डाक्टरले? अहिले पैसा तिर्नु पर्दैन, फेरि बनायो अलि तपाईँको मात्रै दिनुपर्छ सुईहरूको पैसा मात्रै। त्यही भित्र भित्रले गरेर रगत निकाल्ने सुई लाग्ने भन्ने मात्रै हो। अर्को बजाउनु सक्छु भनेर ऊ गरेको, बजाउनु सक्छु सक्दैन। मेमीले कति वर्ष हुनुभयो अहिले? 63 53 वर्षको उमेरमा नै दुईवटा मृगौला फेल भएको छ उहाँको। र मेमेसँग चाहिँ आफ्नो परिवारमा कतिजना छोराहरू कतिजना छोरीहरू छन् मेमे? छोरा एउटा छ, छोरी त सबै भ्या भइसक्यो। केही छोरा त कमाउन सक्दिनँ। छोरा त ठुलै छ, अलि बोल्नेलाई लास मान्छ, अलिक मान्छे ठुलो छ त्यही भएर। तपाईँ चाहिँ अब गाउँतिरै बसिरहनु भएको हो कि कहीँ बाहिरतिर पनि कमाएर आउनु भएको हो कि? म पहिला कतार गएको, कमाएर कतारमा बिग्रेर आएको। कतारबाट चाहिँ तपाईँको मृगौला फेल भएर आउनु भएको? हाई भएर प्रेसरको दबाई भएर अलिकति उसमा लाग्यो भने यहाँ आएर त फेरि सब मैले चेकै नगरेँ घरमा अलि बाहमा नमिले ऊ गरेर फेरि पछि मैले पछि भिरम भए मात्रै चेक गरेको यस्तो मेरो फिल भयो भनेर भन्यो र अप्सन गरेर। 3 वर्षदेखि नै उपचार गरिरहनु भएको छ, पैसा त अब तपाईँसँग भएको त सकिसक्यो होला? पैसा त सकिसक्यो। अब 3 महिनादेखि चाहिँ तपाईँले 3 महिनामा चाहिँ पोखरामै उपचार गरिरहनु भएको, अहिले चाहिँ काठमाडौँ आउनु भएको? 3 महिनादेखि त अब भएर नसके भनेर फेरि यता पोखरामा त डेली हप्तामा 2 फेर गऱ्यो भने 10,000 जान्छ तपाईँको अलग्गै, त्यो 8,000-9,000 जाने रहेछ। पोखरामा चाहिँ किन जानुभएको तपाईँ? नजिक भएर हो कि काठमाडौँ नजिक? किन काठमाडौँमा त अब हाम्रो त सरकारले त मृगौला पीडितहरूको लागि त डायलिसिस चाहिँ फ्रीमा दिनुभएको छ सरकारले, तपाईँ थाहा छ कि छैन? यसो भयो नि, दासीको पैसा कमाउने जाने भने बिरामी नै थियो, त्यस्तो रोग छ भने थाहा छैन। ऊ त पोखरा पुगेर बहिनी भान्जाहरू थियो भात खाने भनेर मासु भात खाएर ऊ गरेर छाडेको, फेरि त्यही 3 दिन काम गर्ने भने गएको, काम नभएर बसेर बसेर चाहिँ मैले त एकै दिनमा बिहोस भएर फेरि उनीहरूले अस्पतालमा पोखरा लगेर, त्यही भएर फेरि उता पोखरा लगेर
टिका काट्दै उयो गरेर चेक गरेको त छैन, मिक्स गरेर दुइटै बिग्रेछ भन्थ्यो। त्यही भयो फेरि भदौ 25-26 गते अप्सन गरेको। अब तपाईँलाई कसैले यो मृगौला फेर्ने मृगौला दिने मान्छे कोही हुनुहुन्छ कि अब डायलिसिसले मात्रै जिन्दगी धाउने, अब त्यो उपचार मात्रै गर्ने कुरा भएको छ, कसैले मृगौला दिन्छु फेर्नको लागि भनेको छ मेमे? कसले सक्छ? 20,000-30,000 लाग्छ भन्छ, कसले दिन्छ? अब त्यति पैसा छैन, 20-30,000 पाउँदैन नि, 20-30 लाख लाग्छ। 30 लाख लाग्छ रे, कहाँबाट झाक बेचेर पनि हाल्न सक्दैन, कहाँको पैसा लाग्ने? त्यसै टेरै गरेर त्यतिमा बजाउन सक्छु भनेर। हामी चाहिँ तपाईँलाई उपचारको लागि, यदि हामी हाम्रो भिडियोलाई हेरेर तपाईँको कुराहरू सुनेर कसैले तपाईँलाई सहयोग रकम केही पठाइदिनुहुन्छ कि भनेर हामीले चाहिँ यहाँसम्म आएका छौँ। तपाईँको कुराहरू चाहिँ उहाँ हाम्रो सहयोगीदाताहरूको मनसम्म पुर्याउने जमर्को गर्नको लागि हामी यहाँसम्म आएका हौँ। र हाम्रो यति बेला हामीलाई तपाईँको यो बोलीहरू सुनेर, तपाईँको यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने सहयोगी मनहरूको लागि पनि तपाईँले पनि सहयोगको लागि केही भनिदिनुहोस् न मेमे। सहयोग गरेँ भने मलाई त बजाउनु सक्छ, ऊ गर्नुपर्छ नि, अलिक म पनि यस्तो उमेरमा नमरेँ भने भनेको थियो। के गर्नु अब हामीलाई चाहिँ जतिजनाले यति बेला कार्यक्रम हेरिरहनु भएको छ, उहाँको कुराहरू सुनिरहनु भएको छ, तपाईँहरूले पनि उहाँको कुराहरू सुन्नुभएको छ तपाईँहरूले पनि, र सकेको सहयोग गरेर उहाँलाई पनि थप उपचारको लागि थोरै भए पनि सहायता मिलाइदिनुहुन्छ भने हामीले पनि आशा गरेका छौँ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म तामाङ आवाजले गरेको कार्यक्रमहरू, तामाङ आवाजले गरेका कार्यविधिहरू तपाईँलाई कस्तो लाग्छ, हाम्रो कार्यक्रमहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, र तपाईँहरूले सकेको पैसा सहयोग गरिदिनु होला, नसकेकोहरूले चाहिँ हाम्रो उहाँको कुराहरूलाई, हाम्रो कार्यक्रमहरूलाई सेयर गरिदिनु होला, साथीभाइ समाजसम्म पुर्याइदिने जमर्को गरिदिनु होला। र उहाँलाई डाइरेक्ट तपाईँहरूले भेट्न चाहनुहुन्छ भने स्क्रिनमा हामीले बिरामीको सम्पर्क नम्बर र उहाँको अकाउन्ट नम्बर पनि राखिरहेका छौँ, र तपाईँहरूले हाम्रो अकाउन्ट नम्बरमा पैसा जम्मा गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र बिरामी कस्तो खालको बिरामी हो, कसरी उपचार खर्च जुराइरहनु भएको छ, कति गाह्रो भइरहेको छ, यो सबै जानकारीको लागि चाहिँ तपाईँहरूले स्क्रिनमा रहेको बिरामीको सम्पर्क नम्बरमा सम्पर्क गरेर सबै कुरा बुझ्न सक्नुहुन्छ।